नमस्कार कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका तमाम दर्शक महानुभावलाई हार्दिक स्वागत गर्दछु। म सम्झना भुजेल। माके साङ्लो छ सबैको घाँटीमा, चारवटै राजनीतिक शक्तिका नेताहरूको घाँटीमा यतिखेर माके साङ्लोको पासो भनेर बाँधिएको छ। पक्कै पनि प्रधानमन्त्री केपी शर्मा ओलीसँग रोडम्याप छ, तर अघि के गर्ने भन्ने उनीसँग पनि केही छैन। शेरबहादुर देउवा, माधव कुमार नेपाल र पुष्पकमल दाहालको घाँटीमा पनि पासु नै भनेर बाँधिएको छ माखे साङ्लो। सबैजना न यता गर्न सक्छन् न त उता नै। अहिले मुलुकमा तुफान आउनु अघिको जस्तो सन्नाटा छाएको छ। सरकार टिकाउन सक्नु अहिले ओलीका लागि सगरमाथा उक्लनु जति नै बनेको छ, तर अरूलाई ओलीलाई सरकारबाट हटाउनु पनि उस्तै बनेको छ। के गर्ने, सबै विलखन्दन बन्दमा रहेका छन्, सबै परिबन्दमा रहेका छन्। यो कतिखेर सिद्धिन्छ कसैलाई थाहा छैन, तर एउटा कुरा के पक्का हो भने दलहरूबीच भीषण युद्धको तयारी भने भित्रभित्रै सुरु भएको छ। तर युद्ध कसले कोसँग लड्ने अझै तय हुन नसके पनि केपी शर्मा ओली र पुष्पकमल दाहाल बीचको युद्धको तयारी भने जनताले नै देखिसकेका छन्। एकले अर्कालाई सिद्ध्याउन सधैँका लागि सुरक्षित हुन्छु भन्ने दुवैलाई परेको होला। भीषण युद्धमा उत्रनु अघि ओलीले प्रचण्ड पक्षका धेरै कमान्डरहरूलाई आफ्नो क्याम्पमा तानिसकेका छन्। दशक लामो रक्तपातपूर्ण युद्धको अनुभव भोगिसकेका प्रचण्डलाई ओलीसँगको युद्ध लड्नका लागि मैदान भने फरक छ। रोल्पा रुकुम होइन, यसपटकको युद्ध बालुवाटार र खुमलटार बीचको हो। लडाईँका लागि दुवैले शिविर समेत खडा गरिसके। लडाईँ कसले जित्ला त्यो भन्न भने नसकिएला, तर उनीहरूबीचको लडाईँले संविधानको हालत के हुने हो, सङ्घीय संसद जिउँदै रहने हो कि मर्ने हो, अहम प्रश्न भने रहेको छ। प्रचण्ड अहिले बडो दोधारमा छन्। सरकारलाई टिकाउँ कि गिराउँ, बडो विलख बन्दमा छन्। समर्थन दिइराखु भने आलोचनाको पहाडको सामना गर्नुपर्ने, समर्थन फिर्ता लिउँ त बाँकी हालत के हुने हो, यो कहाली सम्झन पनि सक्दैन नि। भन्ने नि हो भने दिनभरको शिकार खाउँ भने कान्छा बाबुको अनुहार नै बनेको छ उनलाई सरकारको समर्थन। हेर्दा देखिन्छ अहिले प्रधानमन्त्री ओलीको दुवै हातमा लड्डु छ, तर उनलाई पनि एउटा मात्र नभई दुईवटा लड्डु गुम्ने हो कि भन्ने डरले पनि उत्तिकै सताएको छ। उनी लोकतन्त्र लोकतन्त्र भनेर कराइरहेका छन्, तर लोकतन्त्र स्वतन्त्र केही होइन। उनलाई सबैभन्दा बढी पीर भने आफू तन्त्र अर्थात् कुर्सीको नै फुर्ती लगाउने नै, कुर्सीमा भइन्जन नै हो। कुर्सीबाट ओर्लेपछि ओलीलाई कसले जी हजुर गर्ला र? एकपटक मच्चिएका शेरबहादुर देवा अहिले खान्न खान्न भन्न थालेका छन्। बालुवाटारमा बस्नु र सिंहदरबारको सहयोग गर्नुको स्वाद धेरै पटक लिन पाउने मध्येका एक हुन् देउवा। भित्रभित्रै कति कुडिएका होलान् त्यो उनलाई र उनलाई नजिकबाट चिन्नेहरूलाई नै बढी थाहा छ। अहिले कहीँ कतैबाट मेखो नमर्ने भएपछि उनी चुनाव चुनाव भन्दै कराउन थालेका छन्। यता पुष्पकमल दाहाल प्रचण्डको रोडम्याप भने फरक छ र घुमाउरो पनि। ओलीलाई हटाउन तत्कालका लागि अरू कसैलाई अघि सार्ने र पछि त्यो शक्ति आफैले हत्याउने, तर त्यो बाटो पनि उनका लागि तत्काल सफल बन्ने कुनै सङ्केत देखिएको छैन। यो सबै लाइन र लडाईँबाट माधव कुमार नेपाल भने बाहिरिएका छन्। बिचरा उनलाई एमालेभित्र आफ्नो साख र हैसियत कसरी जुगाउने भन्ने चिन्ता नै बढी छ। प्रधानमन्त्रीको कुर्सीको त कुरै पर जाओस्, मधेस केन्द्रीय दलका नेताहरूको घाँटीमा भने आफैले माखे साङ्लो बाँधेका छन्। सरकार बनाउने निर्णायक बनौ भन्ने ठानेका छन् उनीहरूले, तर सरकारमा जाने विषयमा भने एकले अर्कोलाई त्यही माखे साङ्लोमा अङ्कुश लगाउँदै आएका छन्। कोही ओलीतिर कुद्छन् त कोही कङ्ग्रेसतिर। दिनदिनै बहस हुन्छ, तर बहसको कुनै निचोड निस्कन नसक्दा ओलीले जसपाभित्र पनि खेल नखेल्लान् भन्न भने सकिन्न। जसपाको हालत कतिखेर बेहाल हुने हो कसैलाई थाहा छैन, तर भइहाले पनि अचम्म भने मान्नु पर्दैन। तर राजनीतिक भनेका जित र हारको खेल हो। फरक यति छ, यो राजनीतिको खेलमा मैदानमा खेलिने खेलमा जस्तो नियम र अनुशासन पनि हुँदैन। कतिखेर कसको जित हुन्छ र कतिखेर कसको हार, जो सुकै जित होस् या जो सुकैको हार, मात्र यति कामना गरौँ दलहरूको लडाईँले साँडेको जुदाई बाछाको मिचाई जस्तो नहोस्, संविधान घाइते नबनोस् र नेपाली जनताले चिन्ता लिने
त्यति मात्र हो। आउनुहोस् सुरु गरौं जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। दर्शक महानुभाव स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगको अर्को नयाँ एउटा श्रृङ्खलामा। आज हामीले कार्यक्रममा विभिन्न विषयहरू समावेश गरेका छौँ। खासमा पछिल्लो समय सहकारीको नाममा ठगी धन्दा मौलाउँदो रहेको छ र हाम्रो निशाना जहिले पनि ती ठग्ने सहकारी संस्थाप्रति रहिरहेको छ। यसै श्रृङ्खलामा आजको कार्यक्रममा पनि हामीले समावेश गरेका छौँ एउटा सहकारी जसले थमेलका अधिकांश रात्रिकालीन सेवामा काम गर्ने श्रमिकहरूबाट युवा मजदुरहरूको पसिना यति बेला ठगेको अवस्था रहेको छ र यस सम्बन्धी विशेष रिपोर्ट आजको कार्यक्रममा हामी समावेश गर्नेछौँ। दैनिक रूपमा ज्यालादारी गर्ने र मजदुरी गरेर आफ्नो केही रकम सहकारीमा राखेर त्यो सहकारीको रकम दुःख सुखको लागि सदुपयोग गर्नको लागि खोजिरहेका युवाहरूको त्यो पैसा नै कुम्लाएर सहकारी सञ्चालक यति बेला फरार रहेका छन्। यस सम्बन्धी रिपोर्ट आजको कार्यक्रममा हामी समावेश गर्नेछौँ भने यसै गरी हामीले एउटा अर्को समसामयिक रिपोर्ट समावेश गर्नेछौँ। पछिल्लो समय कोरोनाको दोस्रो लहरले नेपाललाई पनि छोपिसकेको छ। हाम्रो छिमेकी देश भारत यति बेला करिब करिब लकडाउनमा रहेको छ। धेरै स्थानहरू धेरै प्रान्तहरू भारतको लकडाउनमा रहेको छ भने भारतमा पनि दिनानुदिन कोरोनाका सङ्क्रमितहरू बढिरहेका छन् र नेपालसँग खुल्ला सिमाना भएको र धेरै नेपालीहरू रोजगारीको सिलसिलामा भारतमा आश्रित हुनुपर्ने क्रममा त्यहाँबाट जब लकडाउन भइसके पछाडि भारतमा काम गर्न जाने नेपाली श्रमिकहरू देश फर्कने लर्को चलेको छ। नयाँ वर्ष र सम्भवतः भारतमा पूर्ण लकडाउन सुरु भइसके पछाडि जुन रोजगारी गुमाएर फर्किने नेपाली मजदुर नेपाली श्रमिक दाजुभाइहरूको संख्या वात्तै बढेको छ र खासमा सुदूरपश्चिमेलीहरूको एउटा महान चाड पनि रहेको छ। विशुक पर्वको लागि पनि फर्किने क्रम जारी रहेको छ भने यति बेला भारतीय सीमा नाकाहरूमा परीक्षण के कसरी भइरहेको छ र नेपालमा कोरोनाको यो त्रास कोरोनाको यो सङ्क्रमणलाई न्यूनीकरण गर्नको लागि के कस्तो उपायहरू अवलम्बन गर्न सकिन्छ भनेर हामी यस विषयमा पनि सम्बन्धित व्यक्तिहरूसँग कुराकानी गर्नेछौँ। प्राध्यापक डाक्टर जागेश्वर गौतम जो स्वास्थ्य मन्त्रालयका प्रवक्ता हुनुहुन्छ उहाँसँग पनि हामी कार्यक्रमको अवधिभर टेलिफोन सम्पर्क मार्फत कुराकानी गर्नेछौँ। यसै गरी लागौँ पछिल्लो समय देशमा सुकुम्बासी समस्याहरू जल्दोबल्दो रूपमा रहेको छ र धेरै स्थानीय तहहरूले विभिन्न विकास निर्माणको नाममा र विभिन्न विकास निर्माणको काम गर्ने क्रममा ती भूमिहीन ती आफ्नो आवासहीन सुकुम्बासीहरूलाई उठेबास लगाएको छ र यति बेला स्थानीय सरकार जसले आम नागरिकको घाँस बाँस र कपासको संरक्षण गर्नुपर्ने हो त्यही सरकारले उठीबास लगाएको भन्दै झापाका केही सुकुम्बासीहरू यति बेला घरबार विहीन भएका छन् आवास विहीन भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको गृह जिल्लाको यो रिपोर्ट पनि आजको कार्यक्रममा हामी समावेश गर्नेछौँ जहाँ 20 वर्षदेखि बसोबास गर्दै आएका सुकुम्बासीहरूको उठीबास लगाइएको छ त्यो पनि स्थानीय तहका स्थानीय सरकारका प्रतिनिधिबाट। ती हाम्रा दर्शकहरूको गुनासोको आधारमा हामीले यो रिपोर्ट समावेश गरेका छौँ र यस अलावा तपाईँ दर्शक महानुभावसँग हामी प्रत्यक्ष रूपमा कार्यक्रम अवधिभर टेलिफोन मार्फत र भाइबर मार्फत कुराकानी गर्नेछौँ। तपाईँले कार्यक्रममा आफ्नो सहभागिता जनाउन सक्नुहुनेछ। कार्यक्रमको सुरुवात गरौँ सबैभन्दा पहिले ताली र गालीबाट। यसअघि हामीले उठाएको विषय थियो देश प्रदूषणको चपेटामा पर्दै गर्दा सरकारले विद्युतीय सवारी आयातलाई निरुत्साहित गर्ने नीति लागू गर्नुलाई के भन्न सकिन्छ भन्ने प्रश्नमा मत जाहेर गर्नुपर्ने थियो जसमध्ये 40.72% अर्थात् 711 जनाले तालीमा र 59.28% अर्थात् 1035 जनाले गालीमा मत जाहेर गर्नुभएको छ। आम दर्शक महानुभावको ताली र गालीको मत हेर्दाखेरि निरुत्साहित गर्ने सरकारको नीति अधिकांशले मन पराउनु भएको छ अर्थात् तालीमा सबैभन्दा धेरै मत परेको छ। अब आजको विषय बढ्दो कोरोनाको जोखिम न्यूनीकरणका लागि हाल भइरहेको प्रयास पर्याप्त छ
छ भनेले तालीमा र छैन भनेले गालीमा भोट गर्न सक्नुहुनेछ। भोटिङ सुरु हुन्छ अबबाट हाम्रो पात्रोको एप्लिकेशनमा गएर आम दर्शक महानुभावले जनसरकारको विषय र सार्वजनिक महत्व राख्ने विषयमा आफ्नो विचार र प्रतिक्रिया ताली र गाली मार्फत जनाउन सक्नुहुनेछ। सबैभन्दा पहिला कार्यक्रमको पहिलो विषयतर्फ लागौँ। कोरोनाको दोस्रो लहरले नेपाललाई पनि छोपिसकेको छ। नयाँ भेरिएन्टको कोरोनाले काठमाडौँमा पनि अड्डा जमाइसकेको सरकारी स्वास्थ्य निकायहरूले नै स्वीकार गरेका छन्। कोरोना सङ्क्रमणको फैलावटलाई रोक्न हुनुपर्ने जति सतर्कता भने अप्नाइएको छैन। भारतसँग जोडिएको देशका प्रमुख सीमा नाकाहरूमा हेल्थ डेस्क अर्थात् स्थापना गरेर गरिँदै आएको परीक्षण प्रभावकारी बन्न सकेको छैन। त्यसमाथि चोर बाटोबाट प्रवेश गर्नेहरूको संख्या झनै बढी हुँदा भारतमा फैलिएको कोरोनाले नेपाललाई पनि सताउने सम्भावना चुलिएको छ। भारतमा हरेक दिन सङ्क्रमितको संख्याले नयाँ कीर्तिमान बनाउँदा नेपालले अब सीमामा सस्तो तयारी गरेर नपुग्ने भएको छ। पछिल्लो एक सातामा भारतसँग सीमा जोडिएका नाकाहरूबाट प्रवेश गरेकाहरूमध्ये 72 बढीमा कोरोना सङ्क्रमण पुष्टि भएको छ। 150 बढी शङ्कास्पद छन्। विश्वपर्व मनाउन फर्किनेहरूको गडगा चौकी नाकामा ताँत लाग्दा झापाको काँकडभिट्टा नाकाको लर्को पनि कम छैन। फर्किनेहरूको हुल देखेर देख्नेहरू तर्सदै भन्न थालेका छन् कोरोनाले फेरि सखा पार्ने भयो। टिभी जर्नलिस्टहरूको सहयोगमा तयार पारिएको यो रिपोर्ट हेरौँ। छिमेकी भारतमा अहिले कोरोनाले तवाह मचाइरहेको छ। एक वर्ष अघि नेपाल र भारतको सीमा नाकामा देखिएका दृश्यहरू यस वर्ष पनि पुनरावृत्त भएका छन्। गत वर्ष भारतमा कोरोनाको डडेलो सल्काउँदै गर्दा नेपाल सुरक्षित थियो। अन्तत उडेर गुडेर र छिरेर नेपालमा पनि कोरोनाले आफ्नो प्रभाव जमाइ छाड्यो। त्यो गल्ती यस पटकको लागि पाठ हुनुपर्ने हो। तर सीमा नाकामा कम जनशक्ति राखेर सञ्चालित हेल्थ डेस्कहरू नाम मात्रका छन्। त्यसमाथि लर्को लागेर छिर्ने अवैध बाटोहरूमा निगरानी नै छैन। नाकामा गरिएको परीक्षणको व्यवस्थालाई यसरी छिर्नेहरूले जिस्क्याइरहेका छन्। विश्व पर्व मनाउन फर्कनेहरूको गड्डा चौकीमा लर्को 24 जना संक्रमित। नयाँ वर्षमा सुदूरपश्चिम विश्व पर्वको रौनकमा मस्त बन्छ। दसैँमा नआउनेहरू पनि यतिखेर घर फर्कन्छन्। कञ्चनपुरको गड्डा चौकी सीमा नाकामा देखिएको लर्को यही पर्वको हतारो हो। तर यसरी फर्कनेहरूमा धेरै कोरोनाको भयबाट जोगिन खोज्नेहरू पनि छन्। यस नाकाबाट पछिल्लो एक सातामा 7,000 हाराहारीमा स्वदेश फर्किएका छन्। यसमा हेल्थ डेस्कमा गरिएको परीक्षणबाट 34 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस नाकामा भारतको बढी संक्रमित क्षेत्रबाट आएका नेपालीको एन्टिजेन परीक्षण गरिन्छ। बाँकीको हकमा भने सामान्य स्वास्थ्य चेक जाँच मात्र गरिन्छ। भारतबाट वा गड्डाचौकी नाका र गौरीफाँटा नाकाबाट आउने जति पनि मान्छेहरू हुनुहुन्छ उहाँहरूको चाहिँ स्वास्थ्य चेक जाँच लगायत आवश्यकता अनुसार चाहिँ एन्टिजेन टेस्ट गर्ने काम पनि हामीले गरिराखेका छौँ। अहिले भारतबाट आउनेहरूमा चाहिँ जुन हाइली एफेक्टेड एरियामा छ एरियाबाट आएको छ भने उहाँहरूलाई एन्टिजेन टेस्ट गर्छौँ भने त्यसै गरी चाहिँ कोरोनासँग सम्बन्धित मिल्दाजुल्दा लक्षणहरू देखा परेका कोही व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूको पनि एन्टिजेन टेस्ट नाकामै गर्छौँ र 15-20 मिनटमा रिजल्ट आउने गरेर उहाँहरूलाई गर्छौँ। निर्वाध आउजाउ बेलहिया बेलगाम। यस्तै भारतसँग सीमा जोडिएको मुलुककै दोस्रो ठुलो नाका रूपन्देहीको बेलहियामा भने स्वास्थ्य मापदण्ड बिनै आउजाउ बढ्दो छ। सुनौली भैरवाह नाकामा स्थापना गरिएको हेल्थ डेस्कमा आवश्यकता अनुसारको जनशक्ति नै छैन। बेलहिया नाकाबाट मात्रै दैनिक 1500 बढी मालवाहक गाडी नेपाल भित्रिन्छन्। ती गाडीका चालक र सहचालकको तापक्रम समेत जाँच हुँदैन। पछिल्लो एक सातामा मात्रै 4,400 भन्दा बढी रोजगारीका लागि भारत गएका नेपालीहरू फर्किए। जुन लोकलहरू छन् बजार जाने आउने यिनीहरूलाई सबै चाप बढी भएर यहाँहरूलाई गर्न मिलेन, किनभने लाइनको व्यवस्था बढी नै छ। अनि भए पुरा अब हाम्रो नेपाली दाजुभाइहरू जुन आइरहेछन् त्यहाँहरूलाई चेक गरेर इन्ट्री गरेर अनि त्यसपछि पठाइयौँ। अनि जुन इन्डियाबाट यहाँ काम गर्न आइरहेछन् अब कोही इन्जिनियर भयो कोही केही भयो यहाँको कर्मचारी तिनीहरूको पिसिआर भएपछि बल्ल पठाइन्छ, नभए यहाँ आरडिटी गराएर त्यसपछि बल्ल इन्ट्री गर्न दिन्छ। 11 संक्रमित 146 शङ्कास्पद। उता नेपालगञ्जको जमुराहा नाकाबाट फर्कने नेपालीहरूको संख्या चान्सु नै छैन। यो नाकाबाट पछिल्लो एक सातामा 7,631 नेपाली सहित केही भारतीय नेपाल प्रवेश गरेका छन्, जसमा 11 संक्रमित फेला परे। शङ्कास्पद 146 जना छन् भने 100 जना बढी आइसोलेसनमा छन्।
वीरगंजमा पनि हालत उस्तै। यता वीरगंजको भन्सारनाका भएर भित्रनीहरुको संख्या उस्तै छ। दैनिक हजारौंको संख्यामा यात्रुहरू भारतबाट आउँछन्, तर 3-500 हाराहारीको मात्र साधारण चेक जाँच गर्ने गरिएको छ। यसरी आउनेहरुमा गरिएको परीक्षणबाट 6 जनामा कोरोना संक्रमण भेटिएको छ। 4 दिनदेखि नै हामीले एन्टिजेन सेवनका लागि सुरु गरेका हौँ, कोभिडको लागि, अनि आरटिटी मलेरियाको लागि भइरहेछ त्यहाँ, होइन। लगभग अहिलेसम्म 147 जनालाई हामीले 147 जनालाई हामीले कोभिड एन्टिजेन टेस्ट गरिसकेका छौँ, जसमा 3 जना पोजिटिभ भएको छ, बाँकी सबै नेगेटिभ हुनुहुन्छ। यस्तै पूर्वको काँकड भिट्टा नाकाबाट आउने र चोरबाट हुँदै जङ्गल तथा खेत भएर आउने पनि कम छैनन्। काँकड भिट्टा नाकाबाट आइतबार भारतीय नागरिक 700 र 900 बढी नेपाली नागरिक भित्रिएका छन्। यस अलावा कैलालीको गौरीफन्टा, सिराहाको माडर, धनुषा, विराटनगरको जोगमनी नाकाबाट नेपाल प्रवेश गर्नेहरूको संख्या पनि हरेक दिन बढ्दो छ। हरेक नेपालीमा देश फर्कने स्वतन्त्रता सुरक्षित छ, तर गत वर्ष झैँ यस वर्ष पनि अधिकांश नेपाली भारतमा कोरोना उच्च बिन्दुमा पुगेको अवस्थामा घर फर्किरहेका छन्। सरकारले सीमानाकामा गरेको व्यवस्था पर्याप्त पटक्कै छैन। फर्कनेहरूमाथि गरिने परीक्षणलाई थप प्रभावकारी बनाउन ढिलो भइसकेको छ। त्यसमाथि अवैध बाटोबाट प्रवेश गरेकाहरूलाई रोक्नै पर्छ। दर्शक महानुभाव, यस विषयमा हामी कुराकानी गर्दैछौँ। यति बेला हामीसँग कुराकानीका लागि स्वास्थ्य मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतम टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। धन्यवाद सर। अब यो नेपालमा कोरोनाको पछिल्लो फैलावटले कुन हदसम्मको उचाइ कायम गर्न सक्ला, केही अनुमान गर्न सकिन्छ? अब हामीले अहिले जुन किसिमले चाहिँ सङ्क्रमणको दर बढेको छ, जस्तो आजभन्दा 1 महिना अगाडि सङ्क्रमण चाहिँ 2 डिजिटमा थियो, भनेको 100 भन्दा कम थियो प्रतिदिन सङ्क्रमितहरूको सङ्ख्या, अहिले बढेर यो 300-400 बिचमा पुगेको छ। र अहिले अस्पतालहरूको आइसियुहरू पनि सरकारी अस्पतालका आइसियुहरू पनि झन्डै फुल भएका छन्। मेनली चाहिँ घना बस्ती भएको ठाउँ, काठमाडौँ, पोखरा जस्ता ठाउँहरूमा। र अहिले चाहिँ सङ्क्रमणको सङ्ख्या पनि बढेको छ, र प्लस अहिलेको जुन सङ्क्रमण छ, यो सङ्क्रमण गएको वर्षको भन्दा अलिक फरक खालको छ। पोहोर साल चाहिँ धेरै वृद्धवृद्धाहरूमालाई असर गरेको थियो। अस्पतालमा भर्ना हुने बिरामीहरू अलि चाहिँ एजेड मान्छेहरू थिए, अलि उमेर पाएको भएका मान्छेहरू थिए भने अहिले किशोर किशोरीहरू, बच्चाहरू समेत आइसियुमा भर्ना हुने क्रम चाहिँ बढेको छ। र जाँच गर्दाखेरि पनि यो चाहिँ युके भेरिएन्ट जुन को लक्षणहरू जुन देखिएका थिए, ती लक्षणसँग मिल्दोजुल्दो पनि छ। र अर्को कुरा चाहिँ सिरियसनेस जुन हुन्छ बिरामीमा, त्यो सिरियसनेस पनि अलि धेरैमा देखिएको छ। त्यसो भएको भएर अबका हाम्रा दिनहरू त्यति सजिला छैनन्। र अब हजुरले बताउनु भयो कि अहिले नयाँ भेरिएन्टको कोरोना पनि देखिएको छ भनेर, अब यो कोरोना पहिले देखिएको भन्दा यो दोस्रो चरणमा देखिएको यो भेरिएन्टको कोरोना चाहिँ कतिको खतरनाक छ? हजुर, अहिले यो नेपालमा पनि भेटिएको भनेको छ नयाँ भेरिएन्टको कोरोना, यो चाहिँ पहिलेको कोरोना भन्दा अहिलेको कोरोना चाहिँ कतिको सङ्क्रात्मक छ, कतिको खतरनाक छ? अब सबै चाहिँ सङ्क्रमितहरू नयाँ भेरिएन्ट होइन, होइन, र पुरानो जुन प्रजाति थियो अहिले नयाँ प्रजाति पनि यसमा मिसिएको छ, थपिएको छ। हजुर, र नयाँ प्रजातिमा चाहिँ सिभियरिटी, हजुर, जुन रोगको चाहिँ चाहिँ कम्प्लिकेसन्स हुने दर बढी हुन्छ। हजुर, र यो अलि बढी चाहिँ ट्रान्समिसन पनि हुन्छ, सङ्क्रमण पनि धेरै हुन्छ। त्यस हिसाबले जुनसुकै जातको चाहिँ कोरोना भए पनि कोरोनाबाट बच्ने उपाय भनेको चाहिँ जनस्वास्थ्यका मापदण्डहरू नै हुन्, होइन। मानिसहरू जरुरी नपरिकन घरबाट ननिस्कने, मास्क लगाउने राम्रोसँग,
दुई मिटरको दूरी कायम गर्ने, भिडभाडमा नजाने, त्यो तुरन्त आजदेखि नै गरिहाल्नुपर्छ। नभए भने यो संक्रमण भयो भने हामीलाई चाहिँ संक्रमणको दर यही गतिमा बढ्यो भने यो चाहिँ आउने डेढ दुई महिनामा यसले चाहिँ अलि विकरालै रूप लिन सक्छ। त्यसो भएर मैले भनिरहेको छु कि नेपाली दाजुभाइ दिदीबहिनीहरूले अहिले आफ्नो शरीर बचाउनतिर लाग्नुहोस्, अहिले चाहिँ जनस्वास्थ्यका मापदण्ड बलु गर्नतिर लाग्नुहोस्, अहिले चाहिँ भिडभाडमा नजानुहोस्, दूरी कायम गर्नुहोस् भनेर हामीले भनिरहेछौँ। कारण के भने यो त हामीले एन्टिसिपेट गरिसक्यौँ, यो त अलि चाहिँ बढ्छ नै, यो अलि खतराजन्य नै छ भन्ने कुरा हामीले सुसूचित पनि गरिसक्यौँ। गएको बुधबार नै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एलर्ट पनि गरिसक्यो। हिजो हाम्रो सिसिएमसीको मिटिङ थियो, त्यहाँ पनि स्वास्थ्य मन्त्रालयको धारणा हामीले र नेपाल सरकारले अब अलि कडा कदमहरू चाहिँ चाल्छ होला भन्ने हामी आशावादी छौँ। हजुर डाक्टर साहब, ल ठिक छ। जस्तो हजुरले हामीलाई जानकारी गराउँदा पनि बताउनुभयो कि अस्पतालहरू यति बेला करिब करिब आइसियुहरू फुल रहेका छन् भनेर। अब छिमेकी देश भारतकै अवस्था अहिले हेर्ने हो भने भारत सबैभन्दा धेरै कोरोनाको खोप उत्पादन गर्ने देश, तर त्यहाँ करिब करिब कोरोनाको खोपको नै अभाव हुन सक्ने, अस्पतालहरू भरिभराउ भएका, अझै त्यहाँ सङ्क्रमितहरूले उपचार नपाउने अवस्था हुन सक्ने देखिएको छ। तर अहिले यति बेला नेपालसँग जोडिएको जुन भारतको सिमानाका रहेको छ, त्यहाँबाट त देश फर्कनेहरूको लड्को रहेको छ। यति बेला हामीले हेर्ने हो भने सहर, गल्ली, ग्रामीण क्षेत्र कतै पनि गम्भीर भएर स्वास्थ्य सतर्कता अप्नाएको पाइँदैन। यो अवस्थामा अब यो अवस्था कतिको घातक हुन्छ र नेपाल सरकारको तयारी कस्तो छ? अब यसलाई चाहिँ यसरी बुझ्नुपर्छ र पोहोर सालको भन्दा अहिले अलिक फरक के छ भने हामीले मुख्य चाहिँ सीमा नाकाहरूमा हेल्थ डेस्क चाहिँ हामीले स्थापना गरिसकेका छौँ। किनभने अहिले त यो अलि बढ्यो, यो बढ्न लागेको हिन्ट त हामीले 15 दिन अगाडि नै पाएको थियौँ नि त। त्यो भएर हामीले हाम्रो आन्तरिक तयारी हामी गर्दै थियौँ, तर यो यही किसिमले जान्छ जाँदैन भन्ने हामी क्लोजली अब्जर्भ पनि गरिरहेका थियौँ र हामीले सीमा नाकामा एन्टिजेन टेस्ट गर्ने खालले व्यवस्थापन धेरै ठाउँमा हामीले गऱ्यौँ। त्यो किन गऱ्यौँ भने यो समस्या आइपर्छ भनेर। जब इन्डियामा चाहिँ अलिक बढ्न थालिसकेपछि नेपालमा पनि यो बढ्छ भन्ने हामीलाई थाहा थियो, त्यही हिसाबले हामीले तयारी गरिरहेका छौँ। तर सङ्घीय सरकारले मात्रै काठमाडौँमा बसेर गरेर यो कुरा पुग्दैन, हरेक चाहिँ सीमा नाकामा पोइन्ट अफ इन्ट्रीहरू जुन छन् त्यहाँका पालिकाहरू, प्रदेश सरकार, सङ्घीय सरकार सबै चाहिँ अहिले चाहिँ राजनीतिक पार्टीका कार्यकर्ताहरू, आम राष्ट्र सेवक कर्मचारीहरू, के अरे सेक्युरिटीमा खटिने व्यक्तिहरू र आम नेपाली जनता दाजुभाइ दिदीबहिनीहरू सबै मान्छे सजग भएन भने यो एउटा मात्रै चाहिँ इफोकले यो चाहिँ कन्ट्रोल हुन सक्दैन। त्यसो भएर हामीले व्यवस्थापन गरेका छौँ, हामीले सीमा नाकामा टेस्ट पनि गरेका छौँ। टेस्ट गर्दा पोजिटिभ हुनेलाई आइसोलेसनमा लग्ने, नेगेटिभ भएका मान्छेहरूलाई चाहिँ क्वारेन्टिनमा बस्न प्रेरित गर्ने, सीमा नाकामै मास्क अलिकति दिएर पठाउने, त्यो खालले पनि हामीले व्यवस्थापन गरिरहेका छौँ। हुनसक्छ कति ठाउँमा यो सबै व्यवस्थापन नपुगिसकेको होला, त्यो पनि हामी व्यवस्थापन गर्छौँ। डाक्टर साहब, जस्तो अब स्वास्थ्य मन्त्रालयले बढी भिडभाड हुने स्थान, विद्यालय एवं रात्रिकालीन व्यवस्था व्यवसाय गरेर जो बसिरहेका थिए त्यो व्यवसाय पनि बन्द गर्नुपर्ने सिफारिस गरेको थियो। अब के संक्रमण गम्भीर बन्न सक्ने अवस्थालाई ध्यानमा राखेर यो सिफारिस गरिएको हो? अब यो लागू हुने सम्भावना कतिको छ? आज पनि म फेरि भन्न चाहन्छु कि जहाँ जनस्वास्थ्यका मापदण्ड फलो गरिँदैन, किनभने यो रोगबाटको बच्ने जम्मा दुईटा उपाय छ, एउटा भनेको भ्याक्सिन हो, अर्को भनेको जनस्वास्थ्यका मापदण्ड हो। भ्याक्सिन त बल्ल हामी चाहिँ 6-7% पपुलेसनलाई लगाउँदैछौँ, त्यो पनि पहिलो डोज हो। त्यसकारण चाहिँ संसारभरि चाहिँ खोपको चाहिँ अभाव छ, फेरि तुरुन्तै लगाउन पाउने अवस्था पनि छैन। त्यसो भएर हामीले प्राथमिकताको आधारमा लगाएका हौँ, खोपको अवस्था यो छ। र अर्को कुरा भनेको जनस्वास्थ्यका मापदण्डहरू हो। जनस्वास्थ्यका मापदण्ड फलो गर्न सकिँदैन, 2 मिटरको दूरी कायम गर्न सकिँदैन, मास्क लगाउन सकिँदैन, सेनिटाइज गर्न सकिँदैन भने त्यस्ता संस्थाहरू तुरुन्तै बन्द गर्नुपर्छ। हजुर, अब हजुर आफैले बताइरहनु भएको छ, हामीले
जे जति आफ्नो क्षमताले भ्याएको छ नेपाल सरकारले सीमानाकाहरुमा पनि एन्टिजेन देखिनको लिएर सबै चेक जाँच गरिरहेको छ तर के देखिन्छ भने यति बेला चेक जाँच पनि प्रभावकारी नभएको चोर बाटोबाट छिर्नेहरुको संख्या पनि बढी भएको यसतर्फ भने मन्त्रालयको ध्यान पुगेको छ कि छैन अब चोर बाटोबाट पस्ने कुरा चाहिँ स्वास्थ्य मन्त्रालयले के गर्छ भन्ने कुरा तपाईलाई मैले भन्नुपर्ने हुन्छ स्वास्थ्य मन्त्रालयले यो रोगको बारेमा यो कस्तो रोग हो यो के गर्यो भने सर्छ के भन्यो भने सर्दैन के कुरा गर्न पर्छ भनेर स्वास्थ्य मन्त्रालयले भन्छ स्वास्थ्य मन्त्रालय आफै गएर बोर्डरमा चाहिँ के अरे कुन चोर बाटोबाट छिर्छ भनेर त स्वास्थ्य मन्त्रालयले त्यसको मोनिटरिङ गर्न सक्दैन तपाईहरुले सम्बन्धित मन्त्रालयसँग तपाईहरुको कतिको कोअर्डिनेट मन्त्रालयहरुको पनि सहयोग जरुरी छ हाम्रो यस बारेमा छलफल पनि भएको छ त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने बारेमा हामी कुरा पनि गरिरहेका छौँ त्यसको व्यवस्थापन हामीले गर्दैछौँ हस् समय र जानकारीको लागि धेरै धेरै धन्यवाद डाक्टर साहब ल यहाँलाई पनि धन्यवाद छ मैले कुरा राख्ने मौका दिनुभयो हस् यति बेला हामीसँग पछिल्लो समय नेपालमा पनि नयाँ भेरिएन्टको कोरोना भाइरस देखिसके पछाडि नेपाल सरकारले 25 जनाभन्दा बढी भिडभाड नहुने र शैक्षिक संस्थाहरू पनि यति बेला केही समयको लागि बन्द गर्ने लगायतको निर्णय गरेको छ रात्रिकालीन व्यवसायहरू बन्द गरेको छ दर्शक महानुभाव यति बेला तपाईँहरू News 24 टेलिभिजन हेर्दै हुनुहुन्छ भने घरबाट बाहिर निस्कँदाखेरि कम्तीमा मास्क लगाएर निस्कनुहोस् भिडभाडमा नजानुहोस् र तपाईँहरू आफ्नो सरसफाइको बानीलाई व्यवहारिक बनाउनुहोस् सामाजिक दूरी कायम गर्नुहोस् र आफ्नो स्वास्थ्यलाई पहिलो प्राथमिकता दिनुहोस् यदि हामीले पहिलो चरणको कोरोनाबाट नै देखिसकेका छौँ हामीसँग स्वास्थ्य संस्थाको सुविधा सम्पन्न सेवाहरू त्यति धेरै छैनन् सबै मानिसको पहुँचमा पुगेका छैनन् र कोरोना कति खतरनाक भन्ने कुरा हामीभन्दा धेरै विकसित भएका मुलुकहरू पनि यति बेला भोगिरहेका छन् यसबाट पनि अनुमान लगाउन सकिन्छ अब नयाँ भेरिएन्टको कोरोना गएको वर्ष आएको भन्दा अझ खतरनाक कोरोना भनिएको छ किनकि जसले युवा बालबालिकासम्मलाई सङ्क्रमण गरेको छ र हाम्रो खुल्ला सिमानादेखिको सबै कुराले त्यस पछाडि भिडभाडले हाम्रो सामाजिक व्यवहारले पनि यो रोग फैलनलाई सहयोग गरिरहेको छ त्यसैले कोरोना सङ्क्रमणलाई न्यूनीकरण गर्नको लागि तपाईँ हामीले आफ्नो ठाउँबाट आफ्नो आनी बानीलाई पनि परिवर्तन गर्न जरुरी रहेको छ सावधानी अपनाएर मात्र आफन्तलाई भेट्ने र घर परिवार पनि सुरक्षित रहने स्वास्थ्य सरसफाइ गर्ने कार्यलाई निरन्तरता दिनुपर्ने देखिएको छ अब लागौँ अर्को रिपोर्टतर्फ चुनावको बेलामा नेताहरूको सबैभन्दा प्रिय परिवार बन्छ सुकुम्बासी उनीहरूको चुनावी घोषणापत्रको प्रिय हरफ बन्छ सुकुम्बासीलाई आवास तथा गरी खाने जग्गाको व्यवस्था यो हरेक चुनावमा देखिने नौटङ्की हो सुकुम्बासीलाई नेताहरूले भोट पाउने विश्वासिलो जमात मान्छन् र फकाउन सजिलो वर्ग पनि अझ सर्वहाराको नारा दिएर नथाक्ने दलहरूको यो देशमा कमी नभएको अवस्थामा सुकुम्बासीहरू पनि उनीहरूप्रति चाँडै नै आकर्षित हुन्छन् तर चुनाव जिताएपछि उनीहरूको सबभन्दा ठूलो शत्रु नै त्यही सर्वहाराको नारा दिने दलहरू र तिनकै नेताहरू भन्छन् प्रधानमन्त्री केपी शर्मा ओलीको गृहनगरमा पनि 20 वर्षदेखि बसिरहेका सुकुम्बासीहरूले त्यही हालत भोग्न विवश भएका छन् चुनाव जित्नु अघि प्रिय थिए उनीहरू तर अहिले समाजका लागि उनीहरू नै कुरूप बनेका छन् शुक्रबार सपिङ कम्प्लेक्स बनाउन उनीहरूको बस्ती जबरजस्ती उजाड पारियो सबै थोक खोसिएपछि अहिले उनीहरूको बसोबास खाली जमिनमा भएको छ पत्रकार खगेन्द्र घिमिरेको सहयोगमा तयार पारिएको यो रिपोर्ट हेरौँ प्रधानमन्त्री ओलीको गृहनगर दमकमा मेयर ओलीको तमासा प्रधानमन्त्री केपी ओलीको गृहनगर दमकमा सपिङ कम्प्लेक्स बनाउन सुकुम्बासी बस्तीमा डोजर चलाइएको छ
घर भत्काइएपछि दमकसाथ हाटखोला र पञ्चमुखीमा बसिरहेका 20 परिवार सुकुम्बासीको उठिबास लागेको छ। सुकुम्बासीलाई घरबारविहीन बनाएर नगरपालिकाले हाटखोलामा 40 करोड लागतमा 7 तले सपिङ कम्प्लेक्स बनाउँदैछ। त्यसको डिपिआर समेत दमक नगरपालिकाले तयार गरिसकेको छ। त्यहाँ पञ्चमुखीमा पनि व्यापारिक भवन बनाउने नगरपालिकाको योजना छ। नगरपालिकाले सुकुम्बासीका घर भत्काउने सूचना 15 दिन अघि जारी गरेको थियो, तर प्रतिकार हुने डरले शुक्रबार बिहान 100 जना नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई दुवै बस्तीमा खटायो र कडा सुरक्षा बेच 3 वटा डोजर लगाएर सुकुम्बासीका घर भत्काइए। वैकल्पिक व्यवस्था हुनुपर्छ भनेर आवाज उठाउने बस्तीका 6 जनालाई बिहान पक्राउ गरेर साँझ छोडियो। सुरक्षाकर्मीले बस्तीमा नै घेरा हालेर बनाए सुकुम्बासीलाई त्रसित। नेहिर सुकुम्बासी आफ्ना घर भत्काइएको टुलु टुलु हेर्न विवश भए। बस्तीमा नगरपालिकाले डोजर चलाउँदैछ भन्ने खबर हाटखोला र पञ्चमुखीमा बिहानै पुगिसकेको थियो। नगरपालिकाले डोजर भन्दा अघि अघि सुरक्षाकर्मी पठायो। उनीहरूले बस्ती नै घेरा हाले। ठुलो संख्यामा सुरक्षाकर्मी अगाडि उभिएपछि सुकुम्बासीले केही बोल्न सकेनन्। घर आफै भत्काउने भन्दै डोजर नलगाइदिन मात्रै उनीहरूले अनुनय विनय गरे, तर डोजर चलाएरै छाडियो। अन्नपात पनि लगेपछि साँझ बिहान छाक टार्न धौ धौ। घर भत्काइएका सुकुम्बासीहरू खुला आकाश मुनि पुगेका छन्। कहाँ बस्ने र के खाने भन्ने चिन्ताले उनीहरूलाई सताएको छ। दैनिक ज्यालादारी गरेर गुजारा चलाउँदै आएका उनीहरू घर भाडा तिर्न सक्ने अवस्थामा पनि छैनन्। त्यसमाथि पनि घर भत्काइएपछि अन्नपात पनि नगरपालिकाले लगिदिएपछि उनीहरू साँझ बिहान कसरी छाक टार्ने भन्ने समस्यामा छन्। चुनावका बेला बसोबासको व्यवस्था गर्ने आश्वासन बाँडेका नेताहरूले नै आफूहरूलाई सडकमा पुर्याएको गुनासो छ सुकुम्बासीहरूको। 1 वर्ष अघि पनि यहाँका केही घरमा डोजर चलाइएको थियो। त्यतिखेर नगरपालिकाले सुकुम्बासीलाई अन्यत्र व्यवस्थापन गर्ने आश्वासन दिएको थियो, तर अहिलेसम्म त्यो गरेको छैन। बिहिबार हाँसी खुसी सुतेका उनीहरू शुक्रबार बिहान दमक नगरपालिकाको डोजरले घर भत्काइदिएपछि घरविहीन छन्। सुकुम्बासी बस्तीमा घर बनाएर बसेको 20 वर्षपछि उनीहरू सडकमा आइपुगे। दर्शक महानुभाव, यति बेला हामीसँग दमक नगरपालिकाका मेयर रोमनाथ होली टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। हामी यस विषयमा उहाँसँग थप कुराकानी गर्नेछौँ। मेयर साहब, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। धन्यवाद सर। मेयर साहब, अब यो चुनावमा भोट माग्दा त्यही सुकुम्बासी बस्ती भोट ब्याङ्क हुने, अनि चुनाव जितिसके पछाडि त अहिले त सपिङ कम्प्लेक्स बन्न लागेछ। एउटा कुरा तपाईँहरूलाई याद होस्, हजुर, हामीले सुकुम्बासीलाई डोजर चलाएको छैनौँ। हो, जो जग्गा अन्यत्र आफ्नो घर भाडामा लगाएर बसेका छन्, हामीले एक एक तथ्याङ्क छ। हामीले 23 वटा घर बनाएर त्यो नगरपालिकाको सार्वजनिक जग्गा अधिग्रहण गरेर बसेका मान्छेहरूलाई 1 वर्ष अगाडिदेखि थन्क्याएका छौँ। जो अन्यत्र जग्गा छ, आफ्नो व्यापार छ, बिजनेस छ, जागिर छ, नगरपालिकाको जग्गा कब्जा गरेर बसेका छन्, ती मान्छेहरू अटेर गरेका नगरपालिकाले तिनलाई हटाएको हो, सुकुम्बासीलाई होइन। मेयर साहब, अब ती नागरिकले जेसुकै बहाना गरून्, तर स्थानीय सरकारको दायित्व त ती नागरिकहरूको संरक्षण गर्नु, ती नागरिकसँग समन्वयन गर्नु होइन र? होइन, संरक्षण राज्यको सम्पत्ति संरक्षण गर्नु राज्यको दायित्व हो कि होइन? तपाईँ भन्नु त हो, राज्यको एउटा अङ्ग म हुँ। राज्यको सम्पत्ति कसैले दुरुपयोग गर्छ, ठिक छ, जग्गा जमिन नहुने मान्छेहरूले जग्गा जमिन नहुने मान्छेलाई राज्यले संरक्षण गर्छ, आफ्नो जग्गा भाडामा लाउने, आफ्नो घर भाडामा लाउने, अनि राज्यको सम्पत्ति दोहन गर्ने, अनि तपाईँहरूले त्यस्तैका कुरा पछाडि लाग्ने? हामी उहाँहरूको कुराको पछाडि, तपाईँ सुकुम्बासीको वकालत गर्नुहोस् न, हामी स्वागत गर्छौँ। तपाईँ सुकुम्बासी होइन ढुकुम्बासीको वकालत गर्नु भने हामी तपाईँको स्वागत गर्दैनौँ नि। मेयर साहब, हजुर, हामीले तपाईँसँग सत्य तथ्य बुझ्ने प्रयास गरेका, तथ्य कुरा हो, तपाईँ आउनुहोस्, तपाईँको मिडिया आउनुहोस्, ती मान्छेहरूलाई त्यहाँबाट उठाएका मान्छेहरूलाई हामीले 12-15 लाख रुपियाँ खर्च गरेर घर बनाएको देखाइदिन्छु, म उहाँहरूलाई थन्क्याएको घरमा पुर्याइदिन्छु, अन्तर्वार्ता दिन लाउँछु। मेयर साहब, मिलाएर आउनुहोस् त, थोरै तपाईँ सुन्ने प्रयास गरिदिनुहोस् है। तपाईँको कुरा पनि हामीले सुन्नको लागि नै जोडेका हौँ, र तपाईँ थोरै सुन्ने धैर्य गरिदिनुहुन्छ भन्ने मैले अलिकति अपेक्षा गरेँ तपाईँप्रति। 20 वर्षदेखि त्यहाँनिर बस्दै आएका ती सुकुम्बासी जो रोई कराई गरेका छन्, त्यहाँ प्रहरी प्रशासन लगाएर नगरपालिकाले बस्ती उजार्दा पनि त्यहीँ सुतिरहेका छन् रातको समयमा, भने
ती व्यक्तिहरू सुकुम्बासी होइनन् भनेर कसरी प्रमाणित गर्न सक्नुहुन्छ? तपाई हुन् भनेर कसरी प्रमाणित गर्न चाहनुहुन्छ? हामीले हुन् भनेको छैनौ। सुन्नु सुन्नु मेरो कुरा सुन्नु मेयर साहब, वर्षौंदेखि हामीले छानबिन गरेका छ, कसको जग्गा कहाँ छ, कहिलेदेखि बसोबास गर्दै आएका छन्, कति सालदेखि बसेका छन्, जग्गा जमिन 101 हामीले छनौट गरेका छौँ र हामीले घर बनाएको ठाउँमा जानुहोस् भनेका छौँ। तर मान्छेहरू अन्यत्र त्यहाँ जाने मान्छे गइसके जसको केही थिएन, अन्यत्र जग्गा जमिनमा हुने मान्छेहरू बहाना बनाएर बसेको मान्छे गएन, नगएपछि हामीले हटायौँ। मेयर साहब, ती नागरिकहरूको के तपाईँप्रति अनुरोध रहेको छ, के आरोप रहेको छ भने भोट माग्ने बेलामा त तपाईँहरूले आवास दिन्छौँ भनेर प्रलोभन गर्नुभएको थियो, जमिनको व्यवस्था गरिदिन्छौँ भन्नुभएको थियो। नगर प्रमुखले 23 घर बनाइदिएर कसलाई राखेको छ हेर्नु भएको छ? अरू 15 घरमा को राख्ने तयारी छ हेर्नु भएको छ? विपन्नकै लागि 15 लाख रुपैयाँ खर्च गरेर घर ती भत्काइएका बस्तीका नगरपालिकाले बनाएको घर हेर्नु भएको छ? ती भत्काइएका बस्तीका ती सुकुम्बासी भनिएका छन्, वास्तविक सुकुम्बासीको लागि चाहिँ वैकल्पिक व्यवस्था गरिदिनु भएको छ? होइन, वैकल्पिक होइन, अहिले पनि वास्तविक सुकुम्बासी रहेछन् भने 15 घर अहिले पनि खाली नै छन्, लगेर थन्क्या छौँ, तर वास्तविक सुकुम्बासी हुनुपर्छ। तपाईँहरूले कतिवटा घर बनाउनु भएको छ? म तपाईँकै मिडियाबाट जानकारी होस्, वास्तविक सुकुम्बासी रहेछन् भने नगरपालिकामा फेरि पनि उहाँहरू आउन सक्नुहुन्छ, हाम्रो केही छैन, सात बाजु उठो भन्नुहोस्, हामी छानबिन गरेर 15 अहिले पनि रेडी बनेका छन्, त्यो घरमा लगेर सङ्क्याउँछौँ। तर अन्यत्र जग्गा जमिन छ, अन्यत्र आफ्नो सम्पत्ति छ, अनि सुकुम्बासीका नाउँमा सरकारी जग्गा कब्जा गरेको छ भने चाहिँ पाइँदैन। त्यसो हो भने ती व्यक्तिहरूलाई तपाईँहरूले बनाउनु भएको वैकल्पिक घरसम्म उहाँहरू जान नचाहनुको कारण, तपाईँहरूले सम्झाउन नसक्नुको कारण के हो? होइन, उहाँलाई सोध्ने हो, उहाँहरूसँग नै हामीले सोध्यौँ, तपाईँ त अभिभावक हुनुहुन्छ नि। होइन, तपाईँहरूलाई त घर बनाइदिएर थन्क्याएको रहेछ, थन्क्याउने भने आज किन जानु भनेर किन सोध्नु भएन? तपाईँहरू सोद्धा के जवाब दिनुभयो? म हामीले त पटक पटक आह्वान गरेका छौँ, सूचना गरेका छौँ, सम्पर्कमा आउनुहोस् भनेका छौँ, किन जानु भएन? म किन जान्नु? तपाईँलाई थाहा छैन किन जानु भएन अहिलेसम्म? त्यही त भन्दैछु म। अनि उहाँहरूको अन्यत्र जग्गा जमिन छ, अनि उहाँहरू सुकुम्बासीका नाउँ बस्नुहुन्छ, त्यस्ताले पाउँदैन जानुहुन्न। अब ती घर पनि भत्काइयो, उहाँहरू यति बेला खुल्ला आकाशमा हुनुहुन्छ, उहाँहरूको लागि अब कसरी यो समस्या समाधान हुन्छ त? सुन्नु सुन्नु, घर भत्काइदिएर हामीले टहरा बनाए के अरे टहरा नबनिँदैछन्, भाडा समेत तिरिया छ, अहिले पनि केही मान्छेलाई भाडा तिरिराखेका छ। तर जो मान्छेहरू आफ्ना घर अन्यत्र लगाउँछन्, अन्यत्र आफ्नो जग्गा जमिन छ, ती हामीसँग सम्पर्क पनि आउँदैन, कसरी उनीहरूको व्यवस्थापन हुन्छ? आउन्न, हामीसँग खुल्ला छ त, हामी भन्छौँ त, हाम्रो केही छैन नगरपालिकामा, हामी तपाईँहरू छानछिन गर्नुहोस्, हामीलाई आवास दिनुहोस् भनेर हामी दिन्छौँ, आवास दिन सकेन घरबाट तिरिदिन्छौँ। अब तपाईँहरूले सपिङ कम्प्लेक्स बनाउन लागेको कारणले गर्दाखेरि नै हाम्रो बस्ती उजाडियो भन्ने ती सुकुम्बासीहरूलाई, वास्तविक सुकुम्बासी हुन् या होइनन् त्यो तपाईँलाई प्रत्यक्ष थाहा होला, तर उहाँहरूलाई तपाईँले सम्झाउन किन सक्नु भएन त? ए बाबा, यो धरतीमा सम्झाउने सबै कला सबैसँग बुद्धले पनि धेरै मान्छेलाई सम्झाउन सकेका थिएन। प्रश्न त तपाईँप्रति पनि त उठ्यो नि, होइन? प्रश्न त उठ्यो, यो मुलुकमा मैले मात्रै नै धेरै मान्छेले सम्झाउन सकेका छैन, सरकारी जग्गा अतिक्रमण गर्ने उहाँहरू मात्रै होइन, अरू पनि किन सम्झाउन सकेन राज्यले? अब यो समस्या यतिकै बस्छ? उहाँहरूले तपाईँप्रति गुनासो गरिरहनुहुन्छ, तपाईँलाई आरोप लगाइरहनुहुन्छ, तपाईँ भन्नुहुन्छ 15 घर खाली छ, मेयर साहब 15 घर खाली छ, उहाँहरू आएर बस्नु सक्नुहुन्छ, थन्काइदिन सकिन्छ भनेर, तर उहाँहरू त्यहाँ थन्किन नै मानिरहनु भएको छैन भने तपाईँहरूले राज्यले कारण पत्ता लगाउनु न, के हो, किन मानिरहनु भएको छैन? सरकारले घर बनाइदिएर थन्क्याउँदा पनि बस्न मान्नुहुन्न भने त्यसको रहस्य के छ बुझ्नु न आफै? भनेपछि तपाईँको नजरमा उहाँहरू हुकुमवासी हुनुहुन्छ? मेरो नजरमा हो कि वास्तविक, तपाईँ पत्ता लगाउनु। अब यो समस्या यतिकै राख्ने हो, वैकल्पिक व्यवस्था खुला गरेका छौँ, यतिकै रहँदै रहँदै उहाँहरू त सुकुम्बासी जग्गा जमिन नभएको मानेले सिंहै राज्यले जिम्मेवारी लिएको छ, हामी पनि लिएका छौँ, थन्क्याउँछौँ। अब कहिलेसम्ममा तपाईँहरूको यो समस्या समाधान? खुल्लै छ त, आज भोलि नै खुल्ला छ त, भनिहालेन, उहाँहरू आउनु पर्यो नि सम्पर्कमा। उहाँहरू तपाईँसँग सम्पर्कमा आउनुभयो भने चाहिँ उहाँहरूलाई त्यो 15 वैकल्पिक जुन घर बनाइएको छ स्थानीय सरकारले त्यहाँ व्यवस्थापन गर्नुहुन्छ, होइन?
त्यो गर्नैका लागि त बनाएको हस्। समय र जानकारीको लागि धेरै धेरै धन्यवाद मेयर साहब। हस् यति बेला हामीसँग जोडिनु भएको थियो रोमनाथ ओली, जो मेयर हुनुहुन्थ्यो दमक नगरपालिकाका झापाका। यति बेला त्यहाँ बसोबास गर्ने, 20 वर्षदेखि बसोबास गर्ने धेरै सुकुम्बासीहरू, जसले मेयरले त्यहाँ सपिङ कम्प्लेक्स बनाउन लागेको कारणले हाम्रो बस्ती उजाडियो भनेर गुनासो गरिरहनु भएको छ। तर स्थानीय सरकारले वैकल्पिक व्यवस्थाको लागि घर बनाएको, तर उहाँहरू त्यहाँ बसोबास गर्न नआएको, तर यो समस्या समाधान गर्न हामी गइरहेका छौँ भनेर उहाँले हामीलाई बताउनुहुन्थ्यो। कार्यक्रम सिधा कुरा जनतासँगमा एकैछिन छोटो ब्रेक, हेर्दै रहनुहोला News 24 टेलिभिजन। ब्रेकपछि स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभाव, आज हामीले कार्यक्रममा विभिन्न विषयहरू उठाइरहेका छौँ र आम सर्वसाधारण हाम्रा दर्शकहरूको गुनासो र समस्या पनि सुन्ने प्रयास गरिरहेका छौँ। कार्यक्रम अवधिभर तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। यति बेला भने हामीसँग कोही दर्शक टेलिफोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्नेछौँ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्कार, नमस्कार, म सुदूरपश्चिम प्रदेश कैलाली जिल्ला गौरीडुङ्गा नगरपालिका वार्ड नम्बर 7 कैलालीबाट यहाँको शुभ नाम मदन सापकोटा। मदनजी, के गुनासो थियो होला, के जिज्ञासा थियो होला तपाईँले हामीलाई सम्झनको लागि? बलराम सापकोटा मेरो नाम, मेरो गुनासो थियो। बलराम सापकोटा, बलरामजी तपाईँले आफ्नो समस्या राख्न सक्नुहुन्छ। मेरो त पोहोर साल फागुनको महिना मैले ब्याक लोडर खरिद बिक्री भएको थियो। हजुर, त्यो अहिलेसम्म मैले पैसा पाउन सकेन। अलि उहाँले धेरै भाका कटाउँदै कटाउँदै चाहिँ आज आज भोलि भोलि गर्नुहुन्छ, पैसा दिइराख्नु भएको छैन। त्यही समस्याको लागि मैले हजुरलाई आफ्नो गुनासो राखेको छु। खासमा भएको के हो, तपाईँहरू बिच कसरी खरिद बिक्री गर्ने सम्झौता भएको थियो, अलिकति डिटेलमा बताउनुहोस् त। मैले आफ्नो बिमारीका कारणले मैले चलाउन नसकेर उहाँले पहिला अनि उहाँले किन्ने आउनुभयो। 30 लाखमा हाम्रो खरिद बिक्री भएको थियो, अनि चैतको महिना 5 लाख दिने, बैशाखको महिना 5 लाख दिने र अनि असोजमा सबै पैसा फाइनल गर्ने र नामसारी गर्ने भन्ने कुरो भएको थियो। अनि लकडाउन भयो, लकडाउनको बाहना पारेर अनि अब त्यो पैसा ढिलो ढिलो भएर अहिलेसम्म पैसा नदिएको अवस्था हो। कति रकम लिनुपर्ने थियो तपाईँले, जो चिन्जानकै व्यक्ति हुनु तपाईँले जसलाई बिक्री गर्नुभएको थियो? खासै त्यस्तो चिन्जानको व्यक्ति होइनन्, अब साथीले अपरेटर नम्बर दिएपछि उहाँले मलाई थाथ्यो अनि हामी यस्तो व्यक्तिमा छ भन्ने किसिम भएर चिन्जान नभएकै व्यक्ति हुनुहुन्छ। उहाँ जानकी गाउँपालिका वार्ड नम्बर 9 बहादुर भण्डारी भन्ने व्यक्ति हुनुहुन्छ। हजुर, अनि उहाँको र मेरो बिचमा भेटघाट भइसकेपछि अनि 30 लाखमा हाम्रो खरिद बिक्री भयो र मैले पैसा पाएन भएका अनुसार असोजमा फाइनल गर्ने हो। अब आज चैत पनि गइसक्यो, असोजदेखि लिएर यति भइसक्यो, मैले पैसा पाउन सकेको छैन। उहाँले भोलि भन्नुहुन्छ कहिले कस्तो खाले चेक दिनुहुन्छ, त्यो भएर मैले आफ्नो समस्या राखेको। उहाँ अहिले तपाईँको सम्पर्कमा नै हुनुहुन्छ? सम्पर्कमा त हुनुहुन्छ, उहाँले प्रत्येकचोटि झुट मात्रै बोल्नुहुन्छ सम्पर्कमा त। आज पनि हामी बिहान म 5 बजेदेखि उहाँको घरमा गएर मलाई बिहान भेट्न सकिन्छ, दिउँसो भेटिनु हुन्न, अनि उहाँ भेटेर दिनभरि नै उहाँसँग आज पनि कुरा गरेर आएको हजुर। र 4 लाखको चेक 10 गतेसम्म बुझाउने भनेर एउटा चेक दिनुभएको छ। अब अस्ति अर्काको नामको चेक दिनुभएको रहेछ र सिग्नेचर नमिलाइकन अब आज दिनुभएको छ। अब त्यो 10 गतेसम्म म पैसा हाल्छु र बजाउनु होला भन्नुभएर त्यो उसमा भेटघाट भएर आएको हो। हजुर, अब तपाईँले यो विषयमा नजिकको प्रहरी प्रशासनसँग कुराकानी गर्नुभएको भएन, कतै उजुरी दिनुभएको भएन? प्रहरी प्रशासनमा मैले दिएन, वडामा मेरो समस्या राखेँ हो। प्रहरी प्रशासनमा लेनदेनको केस हेर्दैनौँ भन्नुहुन्छ उहाँहरूले। ठिक छ, तपाईँको यो समस्याको विषयमा हामी बुझ्नेछौँ। तपाईँले हामीसँग गुनासो गर्नुभयो, समस्या राख्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हुन्छ, हजुरले पनि मेरो गुनासो सुनिदिने भएकोमा News 24 धेरै धेरै धन्यवाद छ र आगामी यसको म पनि कस्तो भइरहेको छ फलो गर्छु र सम्पर्कमा रहने। हस्, यति बेला हामीसँग कैलालीबाट बलरामजी जोडिनु भएको थियो। यति बेला हामीसँग
अर्को हाम्रो दर्शक टेलिफोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग पनि कुराकानी गरिहाल्छु। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्कार, सुन्दै हुनुहुन्छ मेरो आवाज? हजुर हजुर, यहाँको शुभ नाम, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर, के भन्नुभयो? कहाँबाट को बोल्दै हुनुहुन्छ तपाईँ? यहाँको शुभ नाम के हो? म भैरवादेखि बोलिरहेको छु। भैरवबाट के को लागि सम्झिनु भयो हामीलाई? हजुर, मेरो दिदी मतलब हराएछ के। तपाईँको दिदी हराउनु भयो? हजुर हजुर। कहिलेबाट हराउनु भएको हो? त्यही 4 वर्ष भइसक्यो, लापता छ होइन। 4 वर्षदेखि हराउनु भएको? हजुर। कति वर्षको हुनुहुन्थ्यो? कति वर्षको हुनुहुन्छ? 4 वर्ष अगाडि जब उहाँ हराउने समयमा कति वर्षको हुनुहुन्थ्यो, कति उमेरको हुनुहुन्थ्यो? त्यही लगभग त्यही 18 नत्र 19। 18 वर्षको हुनुहुन्थ्यो? 19 कि 18। तपाईँहरूले उहाँलाई खोज्ने प्रयास गर्दा गर्दै पनि विगत 4 वर्षदेखि उहाँ सम्पर्कमा आउनु भएको छैन? नाइ पाएन। हामी पुलिस केस पनि गरेको, पुलिसहरूले पनि मतलब गरेन होइन। अब तिनीहरू त्यो केटासँग मतलब एउटा केटासँग मतलब रिलेसनसिप थियो हजुर, अनि दिदीको बिहे पनि भएको हजुर, अनि दिदीको बिहे भएर 10 दिन भयो होइन। 10 दिन त्यहाँदेखि घरदेखि आयो, हाम्रो घर आयो, अनि त्यसपछि यहाँदेखि लग्यो त्यो केटाले, त्यसपछि लापता गर्दैछ, मारिदियो कि बेचिदियो के गर्यो त्यो थाहा भएन। तपाईँले हामीलाई जुन फोटो पनि पठाउनु भएको रहेछ, आफ्नो दिदीको तस्विर पनि पठाउनु भएको रहेछ, हामी एकचोटि टेलिभिजन स्क्रिनमा पनि देखाउँछौँ यो फोटो। यदि हाम्रा दर्शक महानुभावले उहाँलाई देख्नु भएको छ, देश विदेशबाट हेरिरहनु भएको छ भने प्रत्यक्ष रूपमा, र यति बेला युट्युबबाट हामीलाई हेर्दै हुनुहुन्छ भने यो फोटोलाई स्क्रिनसट गर्नुहोला, र उहाँलाई देख्नुभयो भने सम्पर्क गर्नुहोला, किनकि विगत 4 वर्षदेखि उहाँलाई खोजिरहेको छ परिवारले, विभिन्न माध्यमबाट खोज्ने प्रयास गरिरहेको छ, प्रहरीकोमा गएको छ, तर पनि अहिलेसम्म उहाँहरूले आफ्नो दिदीलाई फेला पार्न सक्नु भएको छैन। अब प्रहरीमा तपाईँहरूले उजुरी दिनुभएको कति समय भयो, अनि प्रहरीले के भन्नुभयो? हजुर, प्रहरीकोमा तपाईँहरूले उजुरी दिएको कति समय भयो? हामी त्यही सुरुमा जब यहाँदेखि दिदी भागेर गर्थ्यो नि, अनि त्यति बेला हामी मतलब त्यहाँ कम्प्लेन गरेको थियौँ होइन। त्यसपछि पुलिसहरू केयर गरेन के, किनकि केटाहरू पनि पैसावाला थियो, हामी चाहिँ गरिब परेँ, गरिब भएर, अनि त्यही भएर केयर गरेन कि उनीहरूले। हस्, तपाईँ हामीसँग जोडिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आशा गरौँ तपाईँको दिदी छिटै भेटिनुहुनेछ, उहाँ सम्पर्कमा आउनुहुनेछ। धन्यवाद। दर्शक महानुभाव, यति बेला विगत 4 वर्षदेखि करिब 18 वर्षको उमेरमा उहाँ हराउनु भएको थियो, र परिवारको स्रोतले यति बेला उहाँलाई खोजी गरिरहेको छ प्रहरीको माध्यमबाट, विभिन्न माध्यमबाट। हामी पनि आम दर्शकलाई आह्वान गर्न चाहन्छौँ कार्यक्रम मार्फत, उहाँलाई देख्नुहुने र चिन्नुहुने व्यक्तिले उहाँ भेट्नुभएको सम्पर्कमा गरिदिनुहोला, र त्यसै गरी जो हराउनु भएको व्यक्ति पनि कुनै माध्यमबाट हामीसँग सम्पर्कमा जोडिनुहुन्छ भने तपाईँको परिवार यति बेला पीडामा रहेको छ, तपाईँ हराउनु भएको कारणले गर्दाखेरि यति बेला बेग्र प्रतीक्षामा तपाईँको परिवार रहेको छ, हामी यही आह्वान गर्छौँ। अब लागौँ अर्को विशेष रिपोर्टतर्फ। इतिहास हेर्ने हो भने समाजमा परेको भर अभरको साथी हो सहकारी। नेपाली समाजको अविच्छिन्न परम्परा भनेको सहकारी, पछि बिस्तारै व्यापारिक रूपमा परिवर्तन हुँदै गयो। यो समाजबाट उठेर व्यावसायिक जगतमा प्रवेश गर्यो। पहिला ऐँचो पैँचोमा बाँधिएको सहकारी व्यावसायिक बन्ने बित्तिकै यसले विकृति रूप पनि देखाउन थाल्यो। हुन त सरकारले सहकारी र निजी सहकारी भनेर 3 खम्बे अर्थनीति नै तय गर्यो मुलुकको समृद्धिका लागि, तर अहिले विभिन्न नामले च्याउझैँ खुलेका सहकारीहरूले कस्तो रूप देखाइरहेका छन् त्यो जगजाहिर छ। पछिल्लो समय सहकारीबाट लाभ लिने भन्दा विलाप गर्नेहरूको संख्या थपिँदछ। कारण हो सहकारीमा मौलाएको गलत प्रवृत्ति अर्थात् ठगी धन्दा। यस्तै अर्को ठगी धन्दाको पर्दाफास
आज गर्दैछौं। काठमाडौँ स्थित थमिलमा रात्रिकालीन व्यवसायमा दोहोरी साँझ र क्लबमा दैनिक मजदुरी गर्नेहरूको दिव्य मन्त्र बचत तथा ऋण सहकारी संस्थामा बचत गरे। भविष्यमा पर्दा काम लाग्छ भनी अभिप्रायले उनीहरूले यो सहकारी संस्थामा बचत गर्दै आएका थिए। तर एकाएक सहकारी सञ्चालक नै सम्पर्कविहीन बनेपछि करिब 200 जना मजदुरले आफूहरू ठगिएको भन्दै गुनासो गरेका छन्। हेरौँ यो रिपोर्ट। निर्मलामाथि निर्दयी बनियो दिव्य मन्त्र बचत तथा ऋण सहकारी संस्था। उनी निर्मला तामाङ, धादिङ घर भएकी तामाङ, विगत 3 वर्षदेखि काठमाडौँ स्थित थमेलमा रहेको नगरकोट दोहोरी साँझमा काम गर्छिन्। 2 वर्ष अघिदेखि उनले आफ्नो दैनिक ज्यालाबाट केही रकम बचाएर दैनिक दिव्य मन्त्र बचत तथा ऋण सहकारी संस्थामा बचत गर्न सुरु गरिन्। उनले सहकारीमा दैनिक 100 र 200 का दरले बचत गर्दै आएकी थिइन्। उनले करिब 1,10,000 रुपियाँ जम्मा गरेकी थिइन्। तर निरन्तर रकम उठाउन पुग्ने सहकारीका सञ्चालक राजन पतुवार एकाएक आउनै छाडेपछि उनले रकम कतै डुब्यो कि भन्ने शङ्का गरिन् र उनको शङ्का सत्य साबित पनि भयो। उसो त उनको आफ्नो घर खर्च धान्ने जिम्मेवारी पनि निर्मलासँगै छ। बिरामी आमाको औषधि उपचारका लागि पनि बेला बेला उनले पैसा पठाउनु पर्छ। तर पर्दा काम लाग्छ भन्ने सोचेर आफूले दुःख गरेर कमाएको पैसा जम्मा गरेको सहकारीमा आफ्नो रकम डुब्छ भन्ने उनले सोचेकी पनि थिएनन्। सहकारीले ठगेपछि उनले घरमा पैसा पनि पठाउन सकेनन्। आमाको उपचार खर्च त परको कुरा। बुढी हुनुभएको मम्मी बुवा हुनुहुन्छ घरमा। मम्मीलाई जहिले नै औषधि खाइरहनुपर्छ। बुवालाई पनि प्रेसरको औषधि छुटाउनै हुँदैन। मम्मीलाई नै ढाड दुख्ने समस्या औषधिहरू किनिराख्नुपर्छ। एकदम समस्या भएको छ हाम्रो त। छोरी भएर तपाईँले धानिरहनु भएको? हजुर। त्यो समयमा तपाईँले गर्न पाउनु भएन? जति सक्दो आफूले गरिरहेछु मम्मी बुवाहरूलाई। भाइहरू सानै छ, पढ्दैछन्। आफै रकम सङ्कलन गर्न पुग्थे सहकारीका सञ्चालक राजन पतुवार। निर्मला त पात्र मात्र हुन्, उनीसँगै कैयौँ मजदुरहरू यो सहकारीबाट ठगिएका छन्। ज्याला मजदुरी गरेर दैनिक 500-1,000 जम्मा गरेका बचतकर्ताहरू यो सहकारीबाट ठगिएका छन्। 16% आकर्षक ब्याज दिने प्रलोभनमा पार्दै सहकारीका अध्यक्ष समेत रहेका राजन पतुवार रकम उठाउन बचतकर्तासम्म आफै पुग्ने गरेका थिए। तर अहिले उनी सयौँ मजदुरहरूको अरबौँ रकम ठगेर बेपत्ता छन्। रात दिन दुःख गरेर कमाएको पैसा फकाइ फकाइ सरसर भनेर खाइदियो। हामी लगभग 25-30 जना स्टाफको चाहिँ सबैको छ खाता, सबैको खाइदियो। त्यो हो सर, अब हामी पीडित पछि अब उठाइदिनु पऱ्यो यसै मार्फत। अब जानकारी गराउन आएको। अब तपाईँ कति छ? मेरो 1,00,000 छ। 1,00,000? हजुर। अनि दैनिक यसरी जम्मा गरेको पैसा होइन कसैले खाइदिँदा बदमासी गरिदिँदा कस्तो लागेको छ? यसो दुःख लाग्छ सर। सब अब कसले विश्वास गर्ने कि, कसैले विश्वास गरेर उनी अर्थै छैन कि। अब यसरी दिनरात यसरी ऊ गरेको पैसा होइन, अर्काको दुःख गरेको दिनरात जुठो पिलेर उठाएको। तपाईँको शुभ नाम? हजुर, मेरो मिलन तामाङ। कति छ तपाईँको? मेरो छ, मेरो 60,000 जति छ। 60,000? हजुर। पाउँछु भन्ने आशा लागेको छ? खोइ अब आशा त अब सबै अब हराइसक्यो। अब लगभग लकडाउनभन्दा अगाडि हो होइन, लकडाउनभन्दा अगाडि हामी चाहिँ पुलिस प्रशासनदेखि लिएर सबैतिर जाँदाखेरि पनि अब कोही अहिलेसम्म कुनै त्यस्तो केही अत्तोपत्तो छैन होइन। यो त ऊ चाहिँ के अरे उहाँ भाग्ने मान्छे पनि भेटेको पनि छैन। हामीले अब News24 हामीले गुहारेको छौँ। अब यसै मार्फत केही न्याय पाउँछ कि भन्ने यही आशा गरेरै हामीले हजुरहरूले बोलाएको। लकडाउनमा समेत जम्मा गरेका थिए मजदुरले रकम। कोरोना महामारीको समयमा भएको लकडाउनका बेला यी सबैको काम ठप्प थियो। तर त्यति बेला पनि यी मजदुरहरूले आफूले बचत गरेको रकम उपभोग गर्न समेत पाएनन्। अब हाम्रो सबै साथीभाइहरूले यति दुःख गरेर कमाउनु भएको पैसा हो, हामीले रात 12-13 घन्टा खटेर कमाएको पैसा हो। सबैजनाले खाइ नखाइ घरमा पठाइ नपठाइ पछि बचत भएर हामीले केही गर्छौँ भनेर गरेको पैसा हो। अब लास्टमा हरेक लालसना देखाएर राखेको थियो, लास्टमा आएर भागेपछि अहिले यही भइरहेछ। कति समय भयो भागेको? भयो कति? लकडाउन अगाडिदेखि चाहिँ कन्ट्याक्ट बिन हुनुहुन्छ। यता काठमाडौँकै ठमेलमा रहेको फायर क्लबमा काम गर्ने कामदारहरूलाई पनि सहकारीले ठगेको छ। यहाँ काम गर्ने प्रत्येक व्यक्तिले लाखौँ रकम भन्दा बढी सहकारीमा जम्मा गरेका छन्। तर अहिले उनीहरूसँग रकम जम्मा गरेको पासबुक त छ, तर रकम भने हातमा छैन। हामीले यहीँ काम गरिरहेको मान्छे अब आएर यसरी पैसा हाल्नु, हामी ब्याज पनि बढी दिन्छ, यताउता गऱ्यो। अब 2-3 वर्षै भयो हामीले त खोलेको, अनि पछाडि त्यसरी नै उठाउँदै उठाउँदै अब त पासबुकहरू त त्यही ब्याज जोड्न लाने भने लिएर गयो।
अनि सबै साथीहरुको छ मेरो पनि छ 35 दुरी साथमा होस् डान्समा होस् क्लबमा होस् जहाँसुकै पनि हामी मधुरो हरेकले आफ्नो केही जम्मा गरेर के त्यसले आफूले जीविकोपार्जनको एउटा आधार बनाउला माध्यम बनाउला भन्ने एउटा जसको पनि सोच हुन्छ त्यही सोच अनुसार हामीले एउटा आफूले कमाएको एउटा पारिश्रमिक सञ्चय गरेको हो हामीलाई त अब दिन गन्ती 250 रेगुलर राख्नुपर्ने फिक्समा राख्यो भने ब्याज धेरै हुन्छ भनेर राखेको त्यो भाग्छ भन्ने थाहै थिएन पहिला 10,000 माग्दैन 10,000 दिने हाम्रो पासबुकबाट कहिले पनि काट्ने थिएन पछि रिटर्न दिँदा दिन्थ्यो एक्कासी भाइले पो फाइनेन्स भाग्यो भनेर जाँदाखेरि अफिसमा चाबी लगाएको रहेछ अब तपाईँहरूले यो पैसा पाउनका लागि के गर्नुभयो तपाईँले व्यक्तिगत रूपमा के पहल गर्नुभयो व्यक्ति हामी पुलिस प्रशासनमा गयौँ महिला मन संस्थामा जानुसम्म त सबै ठाउँमा गयौँ गएर नि केही उपाय पनि लाएन घरमा नि घेऱ्यो पुलिसहरू लगाएर अझ पनि गइरहेको छ जाने मान्छे र पनि अझ अवस्था केही भएन देशमा रोजगार नपाएपछि युवाहरू विदेशी नै बाध्य हुन्छन् तर जसो तसो देशमै काम गर्ने जागर चलाइरहेका यी युवाहरूमाथि सहकारीले बदमासी गर्दा उनीहरू हतोत्साहित बनेका छन् अब राजन पतवारको के थियो भने ल जापान जाने कुरा थियो होइन हामीले पुलिस प्रशासनलाई भनेको यस्तो बाहिर जानलाई भनेको त्यसको पासपोर्ट नम्बर ल्याइजे अनि मात्रै रोक्न मिल्छ बाहिरको कुरा भनेको प्रशासनले ठाडै हामीलाई त्यो जवाफ दियो त्यो भनेपछि हामीले केही गर्न सकेनौँ कि प्रशासनले हामीलाई त्यस्तो जवाब दिएपछि अब हामी त न्याय माग्न गएको हामीलाई न्याय त्यहाँबाट नि केही फाइदा भएन प्रशासनले नै हामीलाई उल्टो नै नराम्रो हामी नै अब पासबुक हामीसँग छैन तपाईँको पासबुक भन्दा पनि मेन त्यो राजन पतवारको पासपोर्ट नम्बर के बाहिर जाने यस्तो छ कुरा चलिरहेको थियो के होला बाहिर गएको छैन भनेर जानकारी लिन खोज्दाखेरि प्रशासनले के भन्यो भने त्यसको पासपोर्ट नम्बर चाहिँ लिएर चाहिँ अनि मात्रै हामी बाहिरको प्रोसेसमा रोक्छौँ भन्नु पुलिस प्रशासनले पनि त धेरै चासो नदिएको कि जस्तो लाग्यो अब यो भागिसकेपछि अब केही गर्न सकिँदैन उसलाई खोज्ने कोसिस नै गर्छौँ मात्रै भन्नुभयो कि अरू त्यस्तो हुनै तपाईँ कति रकम मेरो 50-55,000 जति छ होला आफूहरूको रकम ठगेर भागेपछि पीडितहरूले सहकारी विरुद्ध प्रहरीमा समेत उजुरी दिए तर प्रहरीले सयौँको रकम ठगेर फरार रहेका अध्यक्ष राजनको खोजीका लागि तदारुकता नदेखाएको पीडितहरू बताउँछन् यद्यपि उनीहरूले 2 महिना अघि फेरि महानगरीय अपराध महाशाखा मेन भवनमा उजुरी दिएका छन् उनीहरूले सहकारी संस्थाका अध्यक्ष राजन पतवार उपाध्यक्ष किशोर खत्री सचिव दिल्ली बहादुर खत्री कोषाध्यक्ष मधुसूदन श्रेष्ठ र सदस्य ओम कुमार खत्री विरुद्ध उजुरी दिएका छन् यो हेर्नुहोस् तर अब सहकारीका अध्यक्ष राजन पतवारलाई प्रहरीले भेटाउला र आफूहरूको रकम फिर्ता होला भन्ने आशा भने छैन पीडितहरूसँग यो सहकारी ठमेल र बानेश्वरमा सञ्चालनमा थियो तर अहिले दुवै कार्यालयका दुवै शाखामा ताला मात्रै लागेको देखिन्छ सहकारीका अध्यक्ष राजन कहाँ छन् के गर्दैछन् अत्तो पत्तो छैन पछिल्लो समय यस्ता सहकारीको बदमासीले सिङ्गो सहकारी क्षेत्र नै बदनाम भइरहेको छ र सहकारीहरूको विश्वसनीयतामाथि प्रश्न समेत उठेको छ तर यस्ता ठग धन्दालाई रोक्न र ठग्नेलाई कानुनी दायरामा ल्याउन राज्यका निकायहरू नै उदासीन छन् दर्शक महानुभाव हामीले यो विषयमा कुराकानी गर्न खोजेका थियौँ सम्बन्धित व्यक्ति दावा दोर्जेलामा जो भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री हुनुहुन्थ्यो बागमती प्रदेशका यसरी करिब 200 युवालाई जुन दिव्य मन्त्र बचत तथा ऋण सहकारी संस्थाले ठगेको छ यति बेला सञ्चालक बेपत्ता रहेका छन् र ती रात्रिकालीन सेवामा आबद्ध मजदुरहरूले आफ्नो पारिश्रमिकको केही रकम भोलि मर्दा पर्दा काम लाग्छ भनेर जम्मा गरेका थिए तर त्यो रकम नै लिएर यति बेला सहकारी सञ्चालक गायब भएका छन् र प्रहरी प्रशासनमा पनि उहाँहरूले उजुरी दिइसक्नु भएको छ यी पीडितहरूले नधाएको कुनै पनि निकाय रहेको छैन प्रहरी प्रशासन लगायत सहकारी विभाग सम्पूर्ण ठाउँमा पुगिसकेका छन् तर प्रहरी प्रशासन र सम्बन्धित निकायले तदारुकता नदेखाएको उनीहरूको गुनासो रहेको छ हामी यस विषयमा सम्बन्धित अन्य व्यक्तिहरूसँग पनि कुराकानी गर्ने प्रयास गरिरहेका छौँ यति बेला भने हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ हामी सहकारी विभागका रजिस्ट्रार लीला प्रसाद शर्मा प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ हामी उहाँसँग कुराकानी गर्नेछौँ शर्मा सर स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा सुनिरहनु भएको छ हस् ठिक छ थोरै समय म करिब करिब हिँडाइसकेको थिएँ तपाईँको स्टाफले फोन गर्नुभयो म चाहिँ राम्रो
तपाईसँगै सम्बन्धित विषय हो, मैले केही प्रश्न तपाईलाई राखे। हामीले हजुर ठिक छ, मैले तपाईँलाई प्रश्न राखेँ, जस्तो सहकारीले ठग्ने यो क्रम किन बढिरहेको होला, किन रोकिँदैन भनेर आम मानिसको चासो रहेको छ। तपाईँहरूले गर्नुभएको जुन कार्यहरू प्रभावकारी नहुनुको कारण के हो भनेर भनिरहेका छन्, यसै सम्बन्धी रहेको छ, बताइदिनुहोस् त एकचोटि। सर सुनिरहनु भएको छ? मैले तपाईँलाई सुने त्यति सफा नेटवर्क आइरहेको छैन, शर्मा सर। जस्तो पछिल्लो समय सहकारी संस्थाहरूले विभिन्न आफ्ना बचतकर्ताहरूलाई ठग्ने क्रम बढ्दो छ, यसको न्यूनीकरण हुन नसक्नुको कारण के होला? यसको न्यूनीकरण गर्न नसक्नुको कारण चाहिँ अब सहकारीहरूले चाहिँ अलिकति यो उद्देश्यको लागि उहाँहरू चाहिँ स्थापना हुनुभएको छ, त्यो उद्देश्यलाई अलिकति बढी फोकस गरेर सदस्य केन्द्रित भएर उहाँहरूले गतिविधिहरू अलिकति पारदर्शी हिसाबले अब सहकारीको क्षेत्रमा रहेका तोकिएका नियम कानुनहरूको पालना राम्रोसँग नगरेको कारणले पनि हो जस्तो लाग्छ मलाई चाहिँ यो विषयमा। हजुर, अब जस्तो हामीले तपाईँलाई पछिल्लो समयको यो उदाहरण दियौँ, जस्तो ठमेल क्षेत्रमा रात्रिकालीन सेवामा आश्रित रहेका धेरै मजदुरहरू, विशेष गरी पर्यटकीय क्षेत्रमा उहाँहरू काम गर्नुहुन्थ्यो, करिब 200 युवाहरू जसको दिव्य मन्त्र बचत तथा ऋण सहकारी संस्थाले लाखौँ रुपियाँ ठगेर यति बेला सञ्चालक गायब रहेका छन्, यो विषय यहाँलाई जानकारी छ? तपाईँको प्रश्न सुन्ने छोडी रिपिट गरिदिनु यहाँ टेलिफोन नेटवर्क पनि राम्रो लगाएर छैन सर, तपाईँले मेरो आवाज सुनिरहनु भएको छैन स्पष्ट रूपमा? तपाईँको मैले भोइस सुनिराखेको छु, नोइज सुनिराखेको छु, भोइस सुनिराखेको छैन, तपाईँले बोलेको मैले सुने, तपाईँले प्रश्न के गर्नुभयो भन्ने प्रश्न सुनेन कि? एकपटक पुनः एकचोटि पुनः तपाईँले सुन्ने प्रयास गरिदिनु होला। जस्तो ठमेल क्षेत्रमा करिब 200 युवाहरू पर्यटकीय क्षेत्रमा रात्रिकालीन सेवामा आबद्ध थिए, ती युवाहरूलाई चाहिँ दिव्य मन्त्र बचत तथा सहकारी संस्थाले लाखौँ रुपियाँ लिएर यति बेला सञ्चालक नै गायब रहेछन्, उहाँहरू ठगीमा पर्नुभएछ, यो विषय यहाँलाई जानकारी छ, विभागलाई जानकारी छ यो विषयमा? अब हामीले यहाँलाई जानकारी गरायौँ, एकपटक बुझ्ने प्रयास गर्नुहुन्छ? यसो त अब तपाईँले नाम लिनुभएको सहकारी चाहिँ पहिलो कुरो त हाम्रो राज्यका तिनवटा निकायहरूमध्येको प्रदेश सङ्घ अथवा हाम्रो अथवा स्थानीय तहको कसको नियमनमा पर्छ, कसको क्षेत्राधिकारमा पर्छ भन्ने विषय हेर्नुपर्ने हुन्छ होइन। अब यो चाहिँ तिन तहमध्ये हाम्रो कसकोमा छ, यसलाई सबभन्दा लास्ट पटक कहिले अनुगमन गरेको थियो, तिन विषयहरू पनि हामीले हेर्नेछौँ, हाम्रो अनुगमन क्षेत्रमा रहेछ यो भने हामीले यसमा चाहिँ के रहेछ बुझेर यसलाई अगाडि बढाउनु। हजुर, यहाँहरूको क्षेत्र अधिकार अन्तर्गत रहेछ भने यहाँले बुझ्ने प्रयास गर्नुहुनेछ? हाम्रो यो अब स्थानीयमा पर्छ कि प्रदेशमा पर्छ कि मैले नामै सुनेको हिसाबले अहिले ठ्याक्कै यतिखेर रातिको 10 अब ठ्याक्कै भन्न सकिँदैन है। ती पीडितहरूलाई पनि तपाईँहरूको सम्पर्कमा ल्याउने प्रयास गरिदिनेछौँ, र त्यसपछि तपाईँहरूले जो व्यक्ति हुनुहुन्छ 200 युवाहरू, उहाँहरूको समस्या समाधानको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनुहुन्छ भने हामीले अपेक्षा गरेका छौँ। समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। धन्यवाद दर्शक महानुभाव, यति बेला हामीसँग जोडिनु भएको थियो सहकारी विभागका रजिस्ट्रार लीला प्रसाद शर्मा, उहाँसँग हामीले जुन दिव्य मन्त्र बचत तथा ऋण सहकारी संस्थाले करिब 200 युवाहरूलाई ठगेको विषयमा कुराकानी गर्दैथ्यौँ। यद्यपि उहाँले आफ्नो क्षेत्र अधिकारले समीर छ भने हामी यो विषयमा बुझ्ने प्रयास गर्नेछौँ भनेर हामीलाई प्रतिबद्धता जनाउनु भएको छ, यो विषयलाई हामी निरन्तर फलोअप गर्नेछौँ। कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ, थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। यस्तै तपाईँहरूले कुनै समस्या, जिज्ञासा र प्रश्नहरू रहेको छ भने हाम्रो टोल फ्री नम्बरहरू रहेको छ 1660-011-2424, 9815-7224 र 9884-0137 कल गर्न सक्नुहुनेछ। देश तथा विदेशमा हुनुहुन्छ र इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने वाइबर र वाट्सएप, त्यसै गरी तपाईँहरूले हाम्रो अफिसियल फेसबुक पेज र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यसै गरी तपाईँहरूलाई पाएको पर्छ देशभित्रै हुनुहुन्छ र काठमाडौँ उपत्यकामा हुनुहुन्छ भने हाम्रो कार्यालय पानीपोखरी काठमाडौँमा प्रत्यक्ष रूपमा आएर तपाईँको गुनासो हामीसँग साट्न सक्नुहुनेछ।
हामी निरन्तर न्यूजमा छौं। कार्यक्रम सीधा कुरा जनतासँगबाट म सम्झना भुजेल बिदा माग्दछु। नमस्ते।